जय मसीह। म सुरुज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आज बिहान आइपुगेको छु। तपाईहरुको आफ्नै फोनको माध्यमबाट, तपाईहरुको मिडिया नेटवर्कको माध्यमबाट तपाईसम्म पुग्न पाउँदा मलाई खुसी लागेको छ। परमेश्वरको महिमा भएको होस्। तपाईहरु मेरो जीवनबाट, तपाईहरु मैले गर्ने हरेक कामहरुबाट, तपाईहरु मैले सोच्ने हरेक कुराहरुबाट, तपाईहरु म जाने मण्डलीबाट, हरेक कार्य र कामबाट केवल येशू ख्रीष्टकै महिमा होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छन्, परिस्थितिहरू पनि बदलेर जान्छ। जीवनमा सबै कुरो बदलेर जान्छ, तर परमेश्वरको वचन तपाईहरु मेरो जीवनमा रहिरहन्छ ज्योति बनेर। त्यही वचनले हामीलाई दिन प्रतिदिन जिउन सिकाएको छ। त्यही वचनले हामीलाई दिन प्रतिदिन अगाडि बढ्न वा बाँच्न सिकाएको छ। प्रिय मित्रहरू, तपाई जहाँ कहीँ पनि हुनुहुन्छ होला, परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ होला, परमेश्वरको वचन पढ्नुहुन्छ होला। त्यो परमेश्वरको वचनले तपाईलाई दिन प्रतिदिन सन्ताउन दिएको होस्, तपाईलाई सहायता गरेको होस् भनी हाम्रो यो प्रार्थना रहेको छ। हामी तपाईको अगाडि आउँदै गर्दा हामी तपाईलाई असल भएको देख्न चाहन्छौं, तपाईको जीवनमा उन्नति भएको हेर्न चाहन्छौं, तपाईको परिवारमा आनन्द आएको हेर्न चाहन्छौं। परमेश्वरले तपाईलाई सधैँभरि माथि राख्नु भएको होस्, परमेश्वरले तपाईलाई उच्चमा राख्नु भएको होस् र परमेश्वरले तपाईलाई धेरै आशिष गर्नुभएको होस्। हाम्रो यो कामना हो र हाम्रो यो प्रार्थना हो, येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुस्, आज हामी वचनपट्टि लाग्नेछौं। सधैँ जस्तै गरी आज हामी भजनको किताब पढ्नेछौं। भजनको 69 भजनलाई मसँग खोल्न सक्नुहुन्छ। आज म पढाउन चाहन्छु। मद्दतको निम्ति पुकार। संगीत निर्देशकको निम्ति लिली फूलको राग अनुसार दाउदको भजन भनेर माथि हेडिङ लाइनमा लेखिएको छ। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि हामी पानी मेरो गर्दनसम्म आइपुगेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु। गहिरो पानीमा फसेको छु, बाढहरू ममाथि ओर्लदैछन्। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु, मेरो घोक्रो सुकिसकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपाल भन्दा धेरै छन्। बिना कारण मेरा शत्रु उनीहरू धेरै छन्। जसले मलाई मार्न खोज्छन् र मैले नलुटेका चीजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। यस लर्ड। हे परमेश्वर, तपाई मेरो मूर्खता जान्नुहुन्छ र मेरो दोष तपाईबाट लुकिएको छैन। तपाईमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परम प्रभु, सर्वशक्तिमान परम प्रभु,
हे इजरायलका परमेश्वर, तपाईलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपर्नु, किनभने तपाईकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु, किनकि तपाईका भवनको जोशले मलाई जलाएको छ। तपाईलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। म रुँदा रुँदा उपवास बस्दा मैले उपवास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्छन्। मूल ढोकामा बस्नेहरू मलाई खिज्याउँछन् र म त मतवालाहरूको गीत बनेको छु। तर म तपाईलाई प्रार्थना गर्दछु, हे परम प्रभु, तपाईको निगाहको बेलामा, तपाईको महान प्रेममा, हे परमेश्वर, तपाईको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। पानीको बाढले मलाई नछोपोस् अथवा जलले मलाई ननिलोस्, वा चिहानले आफ्नो मुख ममाथि बन्द नगरोस्। तपाईका प्रेमको उत्तमतामा, हे परमप्रभु, मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईको मुहार आफ्नो दासदेखि नलुकाउनुहोस्। मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्। मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार, मेरो शर्म र मेरो बेइज्जत तपाईलाई थाहा छ। मेरा सबै बैरीहरू तपाईकै अघि छन्। तिरस्कारले मेरो मन भाँचेको छ र म निस्सहाय भएको छु। मलाई चिठ्याउने कोही छन् कि भनेर मैले खोजे, तर कोही थिएन, र सन्ताउन दिनेहरू पनि, तर कोही थिएन। तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। तिनीहरूका निम्ति राखिएको भोजन तिनीहरूका निम्ति पासो बनोस्। यो नै प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला हुन् र देख्न नसक्ने बनुन्, र तिनीहरूको कम्मर सदा कुप्रिरहोस्। तिनीहरूमाथि तपाईको क्रोध खन्याउनुहोस् र तपाईको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्। तिनीहरूका पालहरूमा कोही बास नगरून्, किनभने जसलाई तपाईले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन्, र जसलाई तपाईले घायल बनाउनु भएको छ त्यसलाई नै तिनीहरू अझ बढी कष्ट दिन्छन्। हालेलुया। परमेश्वरको महिमा होस्। प्रिय मित्रहरू, तपाईको बाइबलमा 36 पदसम्म छ। भजन 69 को 36 पदसम्म 1 देखि। तपाईले मजाले यो आयतलाई पढ्नुहोस्। जहिले जहिले म भजन 69 पढ्छु अनि तहिले तहिले मेरो आँखामा आँसुहरू आउँछ। दाउदले आफ्नो वेदना परमप्रभुको अगाडि पोखाउँदै गर्दा उसले यो भन्छ, हे परमप्रभु, पानी मेरो
शिरमाथि चढेको छ। मलाई बचाउनुहोस्। म त उभिने ठाउँ पनि छैन प्रभु। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु। म गहिरो पानीमा फसेको छु र बाढहरू म माथि उर्लदैछन्। मधुको लागि पुगार्दा पुगार्दा मेरा आँखाहरू धमिला भइसकेका छन् भनेर उसले परम प्रभुको अगाडि आफैलाई यति धेरै उसले आफ्नो वेदनामा राखेको छ। प्रिय मित्रहरू, म जहिले पनि यो दाउदको बारेमा स्टडी गर्छु अनि यो दाउद जुन जंगलबाट, जुन दुःखबाट, जुन कष्टबाट ऊ राजा बने नि, तपाईलाई थाहा छ उसले परम प्रभुको हृदयलाई जितेको थियो। मेरो प्रियहरू, परम प्रभुको मनलाई चाहिँ उसले जितेको थियो। ऊ राजा हुनुभन्दा पहिला उसले यति धेरै कष्ट भोगेको थियो अनि ती कष्ट यस्ता थिए। दाउद चाहिँ सबैभन्दा सानो छोरा थियो अनि मलाई लाग्छ ऊ चाहिँ दासीको छोरा थियो होला सायद, किनभने इस्राएली अनुसार छोराहरू चाहिँ आर्मीमा जान्थे, छोराहरू चाहिँ उत्तम कुराहरूमा गनिन्थ्यो छोराहरू चाहिँ। तर उसलाई चाहिँ जंगलमा भेडा बाख्रा हेर्नु अनि उसलाई चाहिँ गोठालो बनाएर चाहिँ जंगलतिर भेडा बाख्राहरूसँग छोडिदिएको थियो। गर्दै नगरेको गल्ती पनि उसलाई उसको एउटा ऊ भनेको थियो, यो यस्तो हो, यो उस्तो हो, उसलाई सबैले हेला गर्थे। यदि कसैको केही सामान हराएको छ भने बिना कारण उलाएर र्याक पारेर उसलाई चाहिँ तिर्नु लगाउँथे अनि उसलाई बिना कारण उसँग आएर मानिसहरूले उसलाई नलगेको कुरा पनि उसलाई तिर्नु लगाउँथे। उसलाई लगिस् भनेर उसलाई लाचा मर्दो पार्थे। तर प्रियहरू, उसले परमप्रभुको अगाडि आफ्ना वेदनाहरू पोखाउँछ। अनि यो पद पढ्दै गर्दाखेरि मलाई के याद आउँछ भन्दा नि, कयौं वर्ष पहिला म र एकजना भाइ सानो केटा थियौं। हामी यति धेरै हेलित थियौं त्यो समयमा। हामी अर्काको घरमा काम गर्थ्यौं अनि बाबुआमा साथमा थिएन। जसको जे हराए पनि हामीलाई आएर मान्छेले कुट्थे क्या। हामीहरूलाई आएर भन्थे, यिनीहरूले लगेको, यिनीहरूले तिर्नै पर्छ, तिम्रोमा काम गर्ने केटाहरूले हाम्रोमा आएर बदमास गरेको छ। तर हामीले त्यस्तो गरेकै हुन्थेन क्या। अनि र्याक पारेर कुटेर हामीलाई लकडीले डन्ठाले कुटेर चोटै चोट बनाइदिएर गर्ने गर्थे। अनि हामी दुईजना बसेर मालिकले पनि हामीलाई कुट्थ्यो, त्यो गाउँको मान्छेले पनि हामीलाई कुट्थ्यो। आम्ने सामने बसेर मैले उसको आँसु पुछिदिन्थे, उसले मेरो आँसु पुछिदिन्थ्यो। हामी त्यसरी रुन्थ्यौं प्रियहरू। राति हामी खान पनि खान पाउँथेनौं।
अनि यो दाउदलाई यस्तै भएको छ। यो दाउद यति धेरै कष्टमा छ कि उसलाई चाहिँ मद्दतको लागि परम प्रभुसँग कराइराखेको छ। प्रभु, मैले यस्तो केही गरेको छैन, तपाईले मलाई सहायता गर्नुहोस्। मेरो कारणले गर्दाखेरि असल व्यक्तिहरू मूर्ख नबनुन्। मेरो कारणले गर्दाखेरि तपाईको बदनाम नहोस्, असल मान्छेहरू शर्ममा नपरुन् भनेर उसले परमप्रभुको अगाडि आएर कराउँदैछ। मानिसहरूले मलाई मार्न खोज्छन्, मैले नलुटेका चीजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। गर्दै नगरेको गल्ती पनि प्रभु मैले तपाईको अगाडि यो बिन्ती चढाउँछु। मानिसहरूले मलाई तिर्नु लगाएका छन्। मैले ल्याउँदै नल्याएको माल, मैले लुट्दै नलुटेको कुरा पनि मानिसहरूले मलाई तिर्न लगाएका छन्। हे प्रभु, म रुदा रुदा उपवास बस्दा मैले उपवास सहनु परेको छ भनेर प्रभुको अगाडि उसले भाङ्रा लगाएको छ। तपाईलाई थाहा छ, यो दाउद जसलाई मानिसहरूले यति धेरै, उसका घरानाहरूले, उसका परिवारले उसलाई यति धेरै घृणा गरे, यति धेरै उसलाई पर गरे, उसलाई जंगलमा फाले, यो मान्छे एक दिन परम प्रभु परमेश्वरले यो मान्छेलाई माथि ल्याउनु भयो। यो मान्छे राजाको पदमा आइपुग्यो। एक दिन सामुएलको किताब तपाईले पढ्न सक्नुहुन्छ, 17 अध्यायतिर पहिलो दोस्रो सामुएल मजाले पढ्नुहोस्। उसका बाबुले उसलाई उसका भाइहरूको लागि खाना बोकेर जानको लागि उसलाई पठाएका हुन्छन्। त्यति बेला ऊ खाना लगेर दाजुहरूकोमा गएको बेला उसका दाजुहरूले भन्छन्, त मूर्ख किन आएको यहाँ? हामीहरू मर्यो कि बाँच्यो कि भनेर हेर्न आएको त भनेर यति धेरै उसलाई कराइराखेको। तर उसको जोश र उसको उमङ्ग चाहिँ परम प्रभुमा थियो। उसलाई थाहा थियो कि परम प्रभु परमेश्वर जिउँदो हुनुहुन्छ र त उसले भन्छ, प्रभु जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटाइदिनुहोस्। 28 पदमा पढ्नु हो भने थाहा पाउनुहुन्छ। जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटिउन् र धर्मीहरूको साथमा नलेखिउन्। 29 मा भन्छ, म त दुःख र पीडामा छु, हे परमेश्वर तपाईको उद्धारले मलाई रक्षा गर्नुहोस्। 30 देखि यता आएर उसले परमप्रभुको प्रशंसा गर्छ। आफ्नो वेदना, आफ्नो कष्टमा हुँदा पनि उसले परमप्रभुलाई यसरी भन्छ, स्तुति गाएर परमेश्वरको नामको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँढे भन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिंह र खुर भएको गोरु भन्दा पनि बढी प्रसन्न पार्नेछन्। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्, किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहूदाका शहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू त्यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकारी हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ बास गर्नेछन्। अनि ऊ पछि आएर यहूदाको राजा भई, यरुशलेमको राजा भई, इजरायलको राजा भई। प्रिय मित्रहरू,
परमेश्वरले त्यो दाउदलाई माथि उठाउनु भयो। आज तपाईँ र म कहीँ न कहीँ दरिद्रपनमा छौँ भने ती व्यक्तिहरूले तपाईलाई देख्नेछन्। जसले तपाईलाई घृणा गरेका छन् ती व्यक्तिले एक दिन तपाईलाई देख्नेछन् माथि उठेको। जसले तपाईलाई इन्कार गरेका छन् ती व्यक्तिले तपाईलाई माथि गएको देख्नेछन्। प्रियहरू, यसै कारण परम प्रभु परमेश्वरको प्रशंसा गर्न नछोड्नुहोस्। यो दाउदले आफ्ना वेदनाहरू पोखाउँदै परम प्रभुलाई यसरी भन्छ, म उहाँको प्रशंसा गर्नेछु, उहाँको स्तुति गर्नेछु, धन्यवाद चढाएर उहाँको महिमा गर्नेछु, किनभने बलिको साँडे भन्दा यी कुराले परम प्रभुलाई बढी प्रसन्न पार्नेछन् भनेर भन्छ। सिंह र खुर भएको गोरु भन्दा पनि बढी प्रसन्न पार्नेछन् भन्छ। प्रियहरू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ परमेश्वरले आज तपाईलाई माथि उठाउनु भएको होस्। तपाईलाई थाहा छ, मैले अघि तपाईलाई भने त हामी एक दुसरेको आँखाबाट आँसु पुछिदिन्थ्यौं। आज हामी माथि छौं। परमेश्वरले उहाँको सेवकको रूपमा हामीलाई चुन्नुभयो, मलाई चुन्नुभयो। हामी परमेश्वरको आराधना गर्न हिचकिचाउँदैनौँ। दुःख या कष्ट या परिस्थिति या कुनै पनि कुरामा पनि उहाँको आराधना गर्न म हिचकिचाउँदिन। म उहाँलाई प्रसन्न पार्न बाहेक केही पनि जान्दिन। धेरै चोटहरू वेदनाहरू तपाईको जीवनमा होला, परमेश्वरको आराधना गर्नुहोस्। परमेश्वरले तपाईलाई उच्चमा राख्नुहुनेछ। यसै कारण त परमेश्वरले दाउदलाई चुन्नुभयो। ठुला ठुला दाजुभाइहरू हट्टा खट्टा थिए, उनीहरूको बडीहरू ठुलो ठुलो थियो, उनीहरूको फिजिकल एकदम मजबुत थियो। तर जब एक दिन सामुएल राजा अभिषेक, परमेश्वरले राजा खोज्दै हुनुहुन्थ्यो। साउल राजा दुष्ट भएको कारणले गर्दा परमेश्वरले एउटा साँचो राजा इजरायलीहरूको लागि खोज्दै हुनुहुन्थ्यो। त्यति बेला उसका दाजुभाइहरूलाई उसका बाबुले ल्याए अगाडि। परमेश्वरले भन्नुहुन्छ यो पनि होइन, अर्कोलाई ल्याउनुहुन्छ त्यो पनि होइन। अन्तमा आइसक्दाखेरि तिम्रो अरू कुनै छोरा छन्? उसले भन्छ एउटा भेडा गोठाला छ जसले चाहिँ भेडा गोठाला गर्छ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ त्यसलाई बोला, त्यसैलाई राजा अभिषेक गर। किनभने परमेश्वरले बाहिर हेरेर होइन, परमेश्वरले भित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वर मानिस होइन, परमेश्वरले बाहिर हेर्नुहुन्न, परमेश्वरले हृदय हेर्नुहुन्छ भनेर उसलाई जब बोलाउनु भयो, सामुएलले उसलाई राजा अभिषेक गरे। त्यो दिनदेखि उता आफ्नो राज्यकाल पाउनुको लागि दाउदले धेरै संघर्ष गर्न पर्यो। तर परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। सबै राजाहरूको मृत्यु डरलाग्दो अवस्थामा भए, तर दाउदलाई कसैले मारेन। प्रियहरू, ऊ आफ्नो उमेरमा ऊ बुढो भएर मर्यो भनेर बाइबलले हामीलाई बताउँछ। परमेश्वरले हामीलाई उच्च ठाउँमा राख्नुहुन्छ। परमेश्वरले हामीलाई माथि उठाउनुहुन्छ। परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। अवश्य राख्नुहुन्छ यदि तपाईको विश्वास कस्तो छ। तपाईँ उहाँसँग कसरी बनिनु भएको छ, तपाईँ उहाँसँग कसरी हिँड्दै हुनुहुन्छ,
तपाईको दरिद्रपनमा हुँदाखेरि, तपाईँ कष्टमा हुँदाखेरि परमेश्वरलाई कसरी पुकार्नु हुँदैछ, यो कुरा याद गर्नुहोस् प्रियहरू। तपाईँ जहीँ भए तापनि परमप्रभुलाई पुकार्न नछोड्नुहोस्, उहाँले तपाईको जीवनमा काम गर्नुहुनेछ। परमेश्वरले तपाईलाई उच्च स्थानमा राख्नुहुनेछ। परमेश्वरले तपाईलाई माथि टुप्पामा राख्नुहुनेछ। यसै कारण त व्यवस्था 28:13 यसरी भन्छ, उहाँले तिमीहरूलाई पुछ होइन शिर तुल्याउनुहुनेछ, तिमीलाई फेदमा होइन माथि टुप्पामा राख्नुहुनेछ। तपाईँ आज समस्यामा, आज कष्टमा तपाईँ फेदमा हुनुहुन्छ होला। मानिसले हेर्न नसकिया तपाईको लागि खराब छ होला, तर तपाईँ टुप्पामा पुग्न लाग्नु भएको छ। तपाईको यात्रा टुप्पामा पुग्नको लागि, तपाईको यात्रा सियोन देशमा पुग्नको लागि, तपाईको यात्रा असल भएर अगाडि बढ्नका लागि परमप्रभु परमेश्वरले तपाईलाई चुन्नु हुँदैछ। हालेलुया। दाउदले जसरी वेदनामा परमप्रभुलाई पुकार्यो, परमेश्वरले उसलाई माथि उठाउनु भयो। परमेश्वरले हृदयबाट निस्केका कुराहरू चाहनुहुन्छ। म आज तपाईलाई यो उत्साह गर्न चाहन्छु। म आज तपाईलाई उत्साहको शब्दहरूबाट तपाईलाई एकदम उत्साहित बनाउन चाहन्छु। नडराउनुहोस्, ढुक्क हुनुहोस्। मानिसहरूले हेला गर्दै गर्दा, मानिसहरूले तपाईको बारेमा दोष लाउँदै गर्दा तपाईँ ढुक्क रहनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आँखाले तपाईलाई देख्दैछ, प्रभु मेरो नजर तपाईतिर छ, प्रभु मेरो विचार तपाईतिर छ। म तपाईँ परमप्रभु परमेश्वरलाई हेर्दैछु। आज तपाईले सहायता गर्नुहोस्। परमप्रभुले तपाईलाई सहायता गर्नुहुनेछ। प्रिय मित्रहरू, आजको वचनबाट परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। तपाईँ अझै माथि पुग्नु भएको होस्। तपाईको परिवारलाई परमेश्वरले माथि लान चाहनुहुन्छ। तपाईको परिवारलाई परमेश्वरले उच्चमा राख्न चाहनुहुन्छ। तर तपाईँ परमप्रभुतिर फर्केर प्रभुलाई पुकारा गर्न नछोड्नुहोस्। परमेश्वरको महिमा होस्। आजको वचनले तपाईलाई आशीर्वाद गरेको होस्। येशू ख्रीष्टको नाममा आमेन। यहाँहरू सबैलाई प्रभुले आशीष दिनु। जय मसीह।